Hello, Savijana. Lai, namaste. Miro naam Samana Baran. Today, I'm going to make a vlog. Sathi, welcome to my vlog. Eh? Thank you. Kamala ji, tapai ko introduction dinu hola. Miro naam Kamala ji. Kamala Mainali ho. Ma naam Kamala Mainali ho. Ma wahako sathi ho. I am going to go to the destination. I am going to go to the plan. I am going to go to the developing zone. I am going to go to the front side. I am going to go to the front side. I am going to go to the front side. I am going to go to the front side. I am going to go to the front side. I am going to go to the front side. I am going to go to the front side. I am going to go धेरै ल्याइदिनु भने के प्राउन चाहिँ ए अम मलाई पनि मन पर्छ अनि ल हाम्रो खाना आयो सुरु गरौँ है जयसम्भु हामी चाहिँ अब हिँदा हिँदै बाटोबाट मन्दिर जादै छम है यहाँ चाहिँ एउटा मन्दिर देख्यौ हाम्रो गाडी चाहिँ धेरै पछाडि नै छ हामी त्यस्तै 2 किलोमिटर जस्तो हिनेर अगाडि आइराको छौ अब एकछिन हामी मन्दिर डिस्कभर गर्छौ हैन यो मन्दिर गए मन्दिरमा चाहिँ दही चिउरा बाडी राख्नु भएको रहेछ त्यहाँ महिला समूहहरुले हामी गयौ I live at a bossy rat. I lay and grow sad bazir, a bismir goirigota. I meet him and a sad bazin, a go, Kathmandu, a little ball of monocam and I to get a song. I meet a jam butter. ये 5-6 hours तो जाम ना पड़ेगी ना इन्हीं ओ बनने तो तेज़ तो खासे ही हो दही ना इंदा हमी खाना खाना को लगी आई राखो सो यार फाइनली हमी पुखरा आई पुखे को अवस्था सा कोटी बजे रे 12:37 में बयाना हमी गाड़ी 39 भइसके छ अहिले चाहिँ बियानको 5 बजेको छ हामी चाहिँ बेलुका आएर कति बजे आइपुग्यो हामी 1 बजे आएर सुतेर अहिले बियान हामी 5 बजे उठेर हिँडिरहेको छु अबको हाम्रो यात्रा बागडुङको रहने छ पानी परिरहेको अवस्था छ हाम्रो समीर सर आइराख्नु भएको छ समीर सर गुड मर्निंग I'm the guardy magic either Ira goes that's I know. Pani Pani Pori that's a virus or a chu. Good morning from Kaoyo Lumle Dawa Vanita Bata. Good morning. हाम्रो चाहिँ गाडी बिग्रेर हामी रोकिराको छौ पानी परिराको छ हाम्रो गाडी पछाडी छ हामीले एउटा ट्याक्सी भनिराको छौ अब त्यसपछि ट्याक्सीमा जाने हाम्रो प्लान छ जान बाइ बाइ इन्जु के किन भित्र छ ल जा
हामीहरू आज कार्यक्रम भएको होटल यो होटल पिस प्यालेस. अब हामी यसको भित्र जान्छौँ. राम्रो छ भित्र हेर्दाखेरि चाहिँ. अब सर्भिस कस्तो छ भन्ने कुरा चाहिँ अहिले थाहा हुन्छ एकछिनमा. खानेकुरा कस्तो छ भन्ने नि एकछिनमा थाहा हुन्छ. आजको कार्यक्रमको लागि हामी फुल तयारी, सेट, अल सेट. संशोधन गर्ने गरी त्यहाँ प्रस्ताव दर्ता भएको छ. हाम्रो मलाई लाग्छ बुधा नम्बर 74 हाम्रो पञ्जीकरण ऐनको चाहिँ दुईवटा कुरा संशोधन हुँदैछ. एउटा परिचय पत्रसँग सम्बन्धित थियो, त्यो मैले भनिनँ. त्यो हाम्रो हाम्रो चाहिँ लन्च ब्रेक भइरहेको छ. हामी चाहिँ खाना खान लागिरहेको छौँ अहिलेको टाइममा. कमलाजीले खाना लिएर आउनुभयो. कति धेरै लाम भएको गुन्द्रुक मैले लिएर आएको. हेर्नु न गुन्द्रुक लेट्स कम्पेयर भनिदिएर कि हेर्नु न मैले चाहिँ. सर समीर सरले नि खाना लिएर आउनु भएको छ. भेजलाई के रहेछ सर? पनिर रहेछ. नाइस. अब हामीसँग दही आउनु. दही पनि आइसकेको छ. एकदम मिठो मिठो देखिएको छ. भाइ यहाँ मेडिकल नजिक छ कतै? मेडिकल थाहै पाउँदैन नि त. अनि झन् अस्पतालको सर्टिफिकेटै ल्याएर तपाईँलाई जन दर्ता गरिदिए भनेर भन्यो भने गरिदिन पऱ्यो. दुख्यो भन्ने भन्नु भने लेखाएर चाहिँ दिँदैन भने जस्तै हो. त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन सर. अब ठिकै छ, त्यो केसमा उनीहरूले अनि मागेको अभिभावक नै रहेछ भने तपाईँलाई त्यो हाम्रो प्रोग्राम सकिसकेको छ. हामी अब गाडीमा जाँदैछौँ. समलाजी ब्याग प्याक गरेर आइराख्नु भएको छ. हाम्रो ड्राइभर दाइले पनि गाडी पुरा स्टार्ट गरेर रेडी बनाइसक्नु भएको छ. ल है, बाई बाई होटेल. हाम्रो यात्रा अब कालिका भगवती मन्दिर, बागलुङ कालिका मन्दिर भन्छौँ हामीले होइन. समलाजी कस्तो लागिरहेको छ? कतिचोटि कतिचोटि भन्थे भन्थे उहाँलाई चाहिँ भन्न अल्छी लाग्यो अरे अहिले. यो चाहिँ ह्याप्पी भएकोवाला रियाक्सन जस्तो लागेछ मलाई किनभने